सो हिजो हामीले जुन हाम्रो एनालाइसिस गर्यौं हाम्रो मोडल के भइरहेको थियो त हाम्रो मोडल चाहिँ फेल भइरहेको थियो। सो मेरोमा चाहिँ 120 समथिङ मेम्बरहरू फेल भइरहेको थियो। कसैकोसँग कम हुनसक्छ, कसैकोसँग बढी हुनसक्छ, द्याट डिपेन्ड्स। कसैले कम लोड राखेको छ भने त्यो केसेसमा कम मेम्बर मात्र फेल हुन्छ। अनि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि चाहिँ मोडलले पनि कहिलेकाहीँ सबै कुराहरू राम्ररी इनपुट गर्दा पनि रिजल्टहरू प्रपरली सो गर्दैन। त्यो केसमा के गर्ने भन्दाखेरि चाहिँ त्यो फाइललाई एक्जिट गर्ने, अर्को नयाँ फाइल लिएर आउने अनि फेरि मोडलिङ गर्ने स्टार्टिङबाट। किन करेक्सनहरू गऱ्यो भने चाहिँ कहिलेकाहीँ चाहिँ के भइदिन्छ भन्दा करेक्सन हुँदा हुँदै पनि चाहिँ रिजल्टहरू चाहिँ कम्प्याटिबल भइदिँदैन। सो त्यही भएर के गर्ने, यो पुरै मोडललाई हटाउने, डिलिट गर्ने, फेरि नयाँ फाइल ओपन गर्ने र फेरि के गर्ने त फेरि मोडल गर्ने अनि फेरि मोडल गर्ने अनि के गर्ने यो कुराहरू फेरि लोडर असाइन गर्ने जुन जुन लोड छ अनि सबै लोडर असाइन गरेपछि फेरि के गर्ने त रन गर्ने अनि बल्ल डिजाइन गर्ने। त्यसरी डिजाइनलाई हामी यहाँबाट जान सक्छौँ। अरू यसको सर्टकट के छ त यो डिजाइन हुन थाल्यो। सो यहाँनिर हेर्दाखेरि चाहिँ अब कति पास भयो फेल भयो भन्ने कुरा भेरिफाई अल मेम्बर पास गर्ने हो भने चाहिँ 120 चाहिँ के भइरहेको छ त फेल भइरहेको छ। अनि मैले सेलेक्ट गरेँ र अब यसलाई के गर्नु पर्यो त अब यसलाई चाहिँ अब एनालाइसिस हटाए यो मेम्बरहरू के छ त फेल भइरहेछ। सो बिम र कलमहरू पनि के भयो त फेल भइरहेको छ। अब यसलाई कसरी ठिक पार्ने भन्ने कुरा। सो अब यहाँनिर हामीसँग अप्सन के छ त हाम्रो सेक्सनको डाइमेन्सन्स अनुसार चाहिँ यसले के गर्यो त स्टिल रिइन्फोर्समेन्टहरू चाहिँ फाइन्ड आउट गरेर हामीलाई बनायो। अब हामीले के गर्ने त अब हामीसँग अप्सन के छ त आइदर हामीले के गर्नु पर्यो त यो ग्रेड जुन हामीले मेटेरियल प्रपर्टीमा यो M25 ग्रेड कन्क्रिट युज गरेका छौँ त्यो के गर्नु पर्यो त बढाउनु पर्यो त्यसको ग्रेड। सो जुन पोसिबल छैन, जो हामी M30 M35हरू चाहिँ हामी चाहिँ युज गर्न मिल्दैन हाम्रो यो लोकल सिनेरियोमा। किन त्यहाँनिर क्वालिटी कन्ट्रोल कम नै हुन्छ। सो M30 M35 M40 ग्रेड अफ कन्क्रिट चाहिँ एचिभ गर्न गाह्रो हुन्छ। किन अनट्रेन्ड लेबर हुन्छ, हामीले स्किल लेबरले चाहिँ अफोर्ड पनि गर्न सक्दैनौँ। सो हामीलाई के हुन्छ त जति सक्दो सस्तोमा हामीले घर बनाउनु पर्ने हुन्छ। सो M30 M35 कन्क्रिटहरू हामीले एचिभ नै गर्न सक्दैनौँ यो नर्मल कन्डिसनमा। जुन हाम्रो यो मिस्त्रीहरूले लेबरहरूले जुन मिक्स गरेर हाल्छ नि त्यो भनेको हार्डली M20 सम्म जान्छ। त्यसको ग्रेड हामीले M20 सम्म लिन सक्छौँ, त्योभन्दा बढी चाहिँ लिन मिल्दैन। त्यसको लागि चाहिँ अर्को एडमिक्सरहरू युज गर्नु पर्यो, सुपर प्लास्टिसाइजर युज गर्नु पर्यो। त्यस पछाडि अर्को कोहेसिभ स्ट्रेन्थहरू बढाउने एजेन्टहरू युज गर्नु पर्यो, प्लस प्रपर अमाउन्ट अफ सिमेन्ट वाटर एग्रिगेटर राख्नुपर्छ। एकदमै इच मिक्सिङमा चाहिँ हामीले के गर्नु पर्यो त राख्नु पर्यो। अब M30 M35 कन्क्रिट मिक्सेसहरू चाहिँ कसले ल्याइदिन्छ त त्यो केसेसमा चाहिँ रेडिमेड मिक्सरलाई भन्नु भने उनीहरूले चाहिँ क्वालिटी कन्ट्रोल गरेर M30 M35 M40 सम्म ल्याउँछ। तर जुन हाम्रो लोकल जुन मिक्सर हुन्छ त्यो मिक्सरमा अब ऱ्यान्डमली हालिराखेको हुन्छ, काउन्ट गरेर 1 2 3 राख्ने, अर्को 2 राख्ने, अर्को 1 राख्ने, पानी यति राख्ने भनेर राखिराखेको हुन्छ। अनि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि माथि चाहिँ तिमीहरूको ढलान गर्ने बेलामा जुन लेबरर माथि खटिराखेको हुन्छ त्यसले के भन्छ जति सक्दो गिलो बना भन्छ तलकोलाई। अब जति सक्दो गिलो बनाउँदाखेरि यिनीहरूले के गर्छ त गिलो बनाउनु उपाय त अब के छ त पानी धेरै हाल्नु पर्यो। सो यिनीहरूले चाहिँ के गर्छन् त पानी धेरै हालिदिन्छ। हाम्रो अब वर्केबल कन्क्रिट हुनलाई चाहिँ एडमिक्सर हाल्यो भने स्ट्रेन्थमा केही असर गर्दैन। तर एडमिक्सर नहालिकन त्यसको वर्केबिलिटी चाहिँ बढाउनको लागि अलिक धेरै गिलो बनाउनलाई चाहिँ पानी हाल्नुपर्छ एक्स्ट्रा। सो पानी हाल्ने बित्तिकै के भयो त एक्स्ट्रा पानी हुने बित्तिकै चाहिँ हाम्रो कन्क्रिट चाहिँ के हुन्छ त ग्रेड चाहिँ त्यसको खसिँदै जाने हो। त्यही भएर चाहिँ M20 भन्दा बढी चाहिँ हामी चाहिँ युज गर्न मिल्दैन। स्टिल हामीले यहाँ के गरेका छौँ त M25 युज गरेका छौँ। अब यो त हाम्रो क्वेसनले दियो त्यही भएर हामीले युज गऱ्यौँ। नभए चाहिँ हामीले घर बनाउँदाखेरि अब डिजाइन गर्दाखेरि हामीले यहाँनिरको लोकल डिजाइन गर्दाखेरि चाहिँ M20 भन्दा बढीको ग्रेड चाहिँ युज गर्न मिल्दैन। सो अब हामीसँग यो दुईवटा अप्सन, अब हामीसँग के छ त यो दुईवटा MFE 415 छ। अब यसको अप्सन के छ त 500 सम्म हामीले लिन जान सक्छौँ। तर अहिले चाहिँ स्टिल चाहिँ नबढाएर हामी चाहिँ अर्को के गर्न सक्छौँ त अब यसको साइज बढाउनु पर्यो। यो कलमको र बिमको के गर्नु पर्यो त साइज बढाउनु पर्यो। सो हामीले सेक्सन प्रपर्टीमा फ्रेम सेक्सनमा कुन कुन साइजको बिम हामीले राखेका छौँ त बिम 400/300 एन्ड कलम चाहिँ 400/400। सो बिमको साइज बढाउनु पर्यो, कलमको साइज पनि के गर्नु पर्यो त बढाउनु पर्यो।
अब हामीले अर्को सेक्सन चाहिँ एड गर्नुपर्ने हुन्छ। यो सेक्सनले के गर्छ त यो सेक्सनले फेल भयो, सो हामी के गर्छौँ त अर्को सेक्सन राख्छौँ। सो अब अर्को सेक्सन कसरी राख्ने त, अर्को नयाँ सेक्सन चाहिँ बनाउनु पर्यो। सो एड न्यू प्रपर्टी, अथवा हामीले बिम बनाउनु छ भने यसमा हामीले सबै प्रपर्टी सेम हुन्छ, हाम्रो डेप्थ र विड्थ मात्र फरक पर्ने त हो नि। सो त्यो केसमा हामी के गर्छौँ त एड कपी भन्न सक्छौँ। सो अर्को बिम बनाउनु लागेको छ जसको सिमेन्ट प्रपर्टी ग्रेड त्यही नै हुन्छ, त्यस पछाडि स्टिल हामी त्यही युज गर्छौँ, कभर त्यही नै युज गर्छौँ, तर खालि हामी के गर्छौँ त डेप्थहरू मात्र भ्यारी गर्छौँ, डाइमेन्सन मात्र भ्यारी गर्छौँ। सो त्यो केसमा चाहिँ हामीले एड कपी अफ प्रपर्टी गर्न सक्छौँ। यदि न्यू गर्ने हो भने फेरि सबै सेट गर्नु पर्यो, प्रपर्टीहरू सबै M25 मिक्सहरू सबै हामीले इच पोइन्टमा गएर के गर्नु पर्छ, सेलेक्ट गर्नु पर्यो। सो हामी चाहिँ के गरौँ त एड कपी भनौँ। अब एड कपी गर्ने भने हाम्रो काम चाहिँ कति धेरै सजिलो हुन्छ भन्दाखेरि यो अलरेडी सेलेक्टेड भएर आउँछ, यो अरू केही पनि चेन्ज गर्नु पर्दैन हेर्नु त, यो सबै बिममा हुन्छ, अरू केही पनि गर्नु परेन, हामीले के गर्नु यहाँ मात्र चेन्ज गर्नुपर्छ। सो अब अहिलेलाई हामी चाहिँ के गरौँ त हाम्रो बिमको साइज, सो बिमको साइज हामी के गरौँ त 500 बाई 400 राखौँ। 500 400 भएपछि 500 हुनु पर्यो डेप्थ, यो के हुनु पर्यो त 400 राखौँ। सो यति गरेपछि ओके गरिदिने हो भने अर्को एउटा बिम आइसक्यो अफ 500 बाई 400। अब यो कसरी गर्ने, फेरि हामी चाहिँ सेक्सन प्रपर्टी डिफाइन गर्दैछौँ, त्यति अरू केही पनि नयाँ छैन। कलमको साइज पनि हामी बढाएर राखौँ त कति भयो त, हाम्रो कलम 400 बाई 400 छ, 8 प्रपर्टी गरौँ, अर्को कलम 8 गर्नु पर्यो। यो कलम हामी कति राखौँ त, यो कलम चाहिँ रेडियसै 500 बाई 500 राखौँ, त डाइमेन्सन के भयो चेन्ज गर्ने भयो 500 बाई 500। अरू सबै कुरा केही गर्नु परेन, किन हामीले कपी गरेका छौँ, सबै कुरा सेम नै भएर आउँछ। सो ओके गर्ने, यो डिजाइनमा छैन रिइन्फोर्समेन्ट डिजाइन, यस ओके गर्ने, ओके गर्ने। त्यहाँनिर हेर्नु त अर्को कलम आइसक्यो। अब यो कलमहरूलाई के गर्नु पर्यो त उता असाइन गर्नु पर्यो, ओके गर्ने। अब अहिलेलाई यो कलमहरू कुन त 400 बाई 400 र बिम चाहिँ 400 बाई 300, तर अब हामीले कलम कति बनाउनु पर्यो त 500 बाई 500 जुन अहिले भर्खरै डिफाइन गरेको कलम असाइन गर्नु पर्यो, त्यस पछाडि भर्खरै लिएको बिम चाहिँ यहाँनिर असाइन गर्नु पर्यो। अब हामी के गर्ने त यसलाई स्किप गर्ने, सबै अनसेलेक्ट भयो। अब सबै कलम मात्र सेलेक्ट गर्ने। त्यो सबै मात्र कलम कसरी सेलेक्ट गर्ने भन्दाखेरि चाहिँ सेलेक्टमा जाने, अब सेलेक्ट गर्नुपर्ने छ नि त। सो सेलेक्टमा जाने, सेलेक्ट भन्ने अप्सन आउँछ। अब प्रपर्टिजले सेलेक्ट गर्ने, कुन प्रपर्टी सेलेक्ट गर्ने त फ्रेम सेक्सनले। अब फ्रेम सेक्सनले अब यहाँ सोध्छ कुन सेलेक्ट गर्नुपर्ने छ भन्दाखेरि हामीले कलम हामीसँग छ, यही कलम त अघिसम्म थियो नि, अब यो कलम सेलेक्ट गर्नु पर्यो। सो यो कलम सेलेक्ट गरेर यसरी यहाँनिर सेलेक्ट गर्ने हो भने सबै कलमहरू मात्र सेलेक्ट भयो, हामी यहाँ देख्न सक्छौँ। यहाँनिर के भयो त कलमहरू मात्र सेलेक्ट भयो, यहाँनिर हेरौँ त कलमहरू मात्र के भयो त सेलेक्ट भयो। अब यो कलमहरूलाई के गर्नु छ, यो कलमहरूलाई हामीलाई गर्नु छ कि त यो कलम चाहिँ 400 बाई 400 को हो। अब यो कलमलाई के बनाउनु पर्यो त 500 बाई 500। सबै मेटेर ड्र गर्ने त होइन, अब यसैलाई के गर्ने त असाइन गरिदिने। अब यो 400 बाई 400 हामीले के बनाउनु पर्यो त 500 बाई 500 को बनाउनु पर्यो। सो यसैलाई के गर्ने असाइनमा जाने, फ्रेममा जाने, सेक्सन प्रपर्टीमा जाने। अब यो सेलेक्टेडलाई के बनाउनु पर्यो त कलमलाई 500 बाई 500 कलम राख्नु पर्यो। सो यो सेलेक्ट गर्ने, अप्लाई गर्ने। यो अप्लाई गरिसके पछाडि यहाँ हामी देख्न सक्छौँ हाम्रो कलम 500 बाई 500 को भइसक्यो। यहाँ हेरौँ त यो हाम्रो कलम कति बाई कतिको भइसक्यो त 500 बाई 500 को भइसक्यो। यहाँ हामी देख्न सक्छौँ 500 बाई 500 कलम, अघि कतिको थियो त 400 बाई 400 को। सो यो कलम हामीले चेन्ज गरिसक्यौँ। अब बिम चेन्ज गर्नु पर्यो। सो फेरि के गर्ने त बिम चेन्ज गर्नलाई फेरि के गर्ने, बिमहरू मात्र सेलेक्ट गर्नु पर्यो। अहिले हेरौँ त बिमहरू के छ त 300 बाई 300 को बिम, 400 बाई 300 को बिम छ। अब हामीले चेन्ज गर्नु पर्यो 500 बाई 400 को बिममा। सब के गर्ने फेरि बिम सेलेक्ट गर्ने, कसरी सेलेक्ट गर्ने बिम मात्र सेलेक्टमा जाने, सेक्सन सेलेक्टमा जाने, प्रपर्टिजमा जाने, फ्रेम सेक्सनमा जाने। अब यो कुन बिम हो त 400 बाई 300 अलरेडी सेलेक्टेड छ, सेलेक्ट गर्ने। हेरौँ त यहाँ बिम मात्र सेलेक्ट भएको छ, अरू केही पनि सेलेक्ट भएको छैन, यो बिम मात्र सेलेक्ट भएको छ। यो बिमहरू मात्र सबै सेलेक्ट भइसक्यो। अब हामी चेन्ज गर्ने, अब यसलाई यहीँबाट चेन्ज गर्न मिल्दैन, असाइनमा जानु पर्यो। के नयाँ कुरा राख्नु छ भने असाइनमा जाने। सो असाइनमा जाने, फ्रेम सेक्सन प्रपर्टीमा जाने, त्यस पछाडि
कुन बिम बनाउनु छ त 500/400 को अप्लाई गर्ने ओके गर्ने। यति भइसके पछाडि अब हामी बिम पनि चेन्ज भएको देख्न सक्छौँ। यो बिमहरु त 500/400 को भइसक्यो, सबै बिमहरु 500/400 को भइसक्यो, कलम 500/500 को भइसक्यो। सो यसरी हामी के गर्न सक्छौँ त यहीबाट चेन्ज गर्न सक्छौँ। फेरि मोडल रिड्र गरेर त्यो सेलेक्ट गरेर गर्दा चाहिँ अलिक धेरै टाइम लाग्छ, त्योभन्दा चाहिँ हामी असाइन यसरी गर्न सक्छौँ। हामी यसरी फेरि के गर्न सक्छौँ त असाइन गर्न सक्छौँ। अब यहाँनिर कोही सन्तोषलाई लिङ्क पठाइदियो त ग्रुपमा पनि छ कि छैन भन्ने कुरा। ओके, सो हामीले के गरिसक्यौँ त कलम र बिमहरु चेन्ज गरिसक्यौँ। अब के गर्ने फेरि एनालाइसिस गर्ने। लोडहरु चाहिँ हामीले के गर्नु पर्दैन, किन अलरेडी त्यो लोडहरु असाइन नै भएको छ। जस्तै हेर्ने हो भने लोडहरु असाइन गर्नु छ हेर्ने हो भने चाहिँ यहाँ जाने राइट क्लिक गर्ने। सो हेर्नु त लोडहरु अलरेडी त्यति नै लोडहरु छ जुन हामीले पहिले असाइन गरेका थियौँ। यो माथि टपर भयो, यसको हेर्ने हो भने लोडहरु 10 त्यति नै छ जस्तै हामी असाइन गरेका थियौँ। अरु केही पनि गर्नु पर्यो। जस्तै स्ल्याबको लोड हेर्ने हो भने हेर्नु त यो सबै लोडहरु हामीले असाइन गरेका छौँ। सो लोडहरुमा केही फरक पर्दैन हामीले त्यो चेन्ज गर्दाखेरि। सो हामीले बिम कलमहरु के गर्यौँ चेन्ज गरिसक्यौँ। अब के गर्ने त फेरि एनालाइसिस गर्ने र डिजाइन गर्ने अनि फेरि चेक गर्ने हाम्रो मेम्बरहरु सेफ छ कि छैन भन्ने कुरा। सो के गर्ने त फेरि एनालाइजमा जाने, मोडल चेक गर्नु पर्दैन हामीले गरिसकेका छौँ, रनमा जाने। अलिकति टाइम लिन्छ फेरि। सो हामीले यही रिपिट गरिराख्नुपर्छ जबसम्म हाम्रो सेक्सन प्रपर्टीहरु सेट हुँदैन, जबसम्म सेफ हुँदैन तबसम्म हामीले के गर्ने त चेन्ज गरिराख्नुपर्छ। सेक्सन प्रपर्टी चेन्ज गर्नु पर्यो कि कहिलेकाहीँ के हुन्छ त धेरै सेक्सन प्रपर्टी चेन्ज गरेर पनि हुँदैन। सो हामीले ग्रेड अफ स्टिल चेन्ज गर्नुपर्छ, कन्क्रिट ग्रेड चेन्ज गर्नुपर्छ। यदि त्यसले एचिभ गरेन भने चाहिँ हामीले अब कलम नम्बर थप्नु पर्यो कि के गर्नु, बिमको नम्बर थप्नु पर्यो के गर्नु पर्यो भन्ने कुराहरू हामीले त्यो इन्जिनियरिङ सेन्सहरू युज गरेर हामीले बल्ल त्यो गर्न सक्छौँ। सो यहाँनिर हाम्रो के भयो त एनालाइसिस भइसक्यो। अब यहाँ डिजाइनतिर जाऊँ। अब यो एनालाइसिसको रिजल्टमा केही पनि फरक पर्दैन। यो हामीले सेक्सन प्रपर्टीहरु जुन चेन्ज गरे पनि हाम्रो एनालाइसिसको रिजल्टमा केही चेन्ज आउँदैन। हाम्रो चेन्ज आउने भनेको डिजाइनको प्रपर्टी मात्र हो। सो डिजाइन हेर्ने भने फेरि के गरौँ त सो स्टार्ट डिजाइन एन्ड चेक। सो लोड कम्बिनेसन हेरौँ त अलरेडी यो लोड कम्बिनेसनलाई डिजाइन गर्छ यसले। सो हामी के गरौँ डिजाइन गरौँ। सो यो डिजाइन भइरहेको छ। अब यो डिजाइन डेटामा चाहिँ अलिकति फरक पर्छ। सेक्सन प्रपर्टीहरु चेन्ज हुँदैमा चाहिँ एनालाइसिस भएको डेटा चेन्ज हुन्छ भन्ने छैन। सो यहाँनिर चाहिँ हामी यो डिजाइन भइसक्यो। अब हेरौँ त चेक गरौँ पास भएको छ कि छैन भन्ने कुरा। सो हेरौँ त हामीले डाइमेन्सन चेन्ज गरिसक्यौँ। यहाँ के भन्दैछ त अल कन्क्रिट फ्रेम्स पास द डिजाइन चेक भन्न खोजेको यो सबै बिम कलमहरु चाहिँ के छ त सेफ छ। यो डाइमेन्सन्सको सबै बिम कलम के भयो त सेफ भयो भनेर चाहिँ ई ट्याब्सले भन्यो। अब यति भनिसके पछाडि हाम्रो डिजाइन चाहिँ लगभग के भयो त कम्प्लिट भइसक्यो। अब हामीले गर्ने के त कलममा कतिवटा रिइन्फोर्समेन्ट हुन्छ, बिममा कतिवटा रिइन्फोर्समेन्ट हुन्छ भन्ने कुरा हामीले फाइन्ड आउट गर्नु पर्यो। सो त्यो कसरी गर्ने त फेरि के गर्ने जस्तै बिमको हेर्नु पर्यो भने प्लानमा जाने, मलाई चाहिँ प्लिन्थ लेभलको बिममा कतिवटा रिइन्फोर्समेन्ट आउँछ भनेर हेर्नु पर्यो भने चाहिँ प्लिन्थमा जाने, अप्लाई गर्ने, ओके गर्ने। अब यो जुन यो डेटाहरु जुन यहाँ छ यो भनेको के हो त रिइन्फोर्समेन्टको एरिया। जस्तै यो बिममा कतिवटा रिइन्फोर्समेन्ट अब के छ कस्तो छ भन्ने कुरा हामीले थाहा पाउनु पर्यो भने जस्तै यो बिममा चाहिँ कतिवटा रिइन्फोर्समेन्ट छ फाइन्ड आउट गर्नु पर्यो भने चाहिँ यो म्याक्सिमम एरिया कति छ यहाँनिर माथि चाहिँ। सो कति छ यहाँनिर 1122 mm² र यो 561। सो जेनरली के गर्ने त 1122 माथि र मुनि चाहिँ 561 दुईटा जोडेर कति हुन्छ त त्यति एरिया हाम्रो के भयो त स्टिल चाहिँ हुने भयो। अब के गर्ने त सुटेबल डायमिटर एज्युम गर्ने। हाम्रो ग्रेड छ Fe415। सो सुटेबल डायमिटर एज्युम गरेर हामीले के गर्न सक्छौँ त डायमिटर नम्बर अफ पार्ट चाहिँ हामीले फाइन्ड आउट गर्न सक्छौँ। सो यसरी यो हाम्रो हेर्न सक्छौँ यो दुवैतिर सिमेट्रिकल छ यहाँनिर। किन यो 7.5/7.5 हो, लोडिङ सेम छ यो सबै भनेपछि यो बिममा जति रिइन्फोर्समेन्ट हुन्छ यो बिममा पनि त्यति रिइन्फोर्समेन्ट हुन्छ। तर यहाँनिर अलिकति फरक पर्दै किन यो इनर हो। आउटरमा हेर्ने भने लगभग सेम छ यो एज कर्नरमा चाहिँ। अब जस्तै यहाँनिर हेर्ने भने फरक कहाँनिर भइदिन्छ भन्दाखेरि अलिअलि फरक छ। जस्तै यहाँ यो यो यो
इनर बीम हो यो आउटर बीम यो आउटर बीम अलिकति फरक छ र यो मिरर इमेज छ सो 950 यता छ भने यसको 950 यता छ 1042 1042 सो मिरर इमेज हुन्छ सो यो भनेको हाम्रो सेक्सन नै के छ त सिमेट्रिकल हो सो यो डेटाहरूलाई पनि इन्टरप्रेट गर्न सक्नु पर्यो हामीले सो अब हामी के गर्छौँ त्यहाँनिर हेरौँ एलिभेसनतिर कलममा कति रिइन्फोर्समेन्ट आइरहेको छ अप्लाई गरौँ एलिभेसन जाँदाखेरि कलममा हुन्छ सो कलममा हेर्नु सक्छ हामी चाहिँ 2000 यो बेसभित्र यो मुनि छ यो प्लेन बेलभन्दा मुनि छ त्यही भएर यसमा अर्थक्वेक लोड नलाग्ने भएकोले गर्दा यहाँनिर कम छ हेर नि त स्टिल कम आयो तर यहाँ माथि माथि के छ त अलिक बढी छ सो यसरी अब यो कम आयो यो बढी आयो मुनि अलिक बढी हुनुपर्छ यो कम हुनुपर्छ भन्ने चाहिँ होइन यो अर्थक्वेक लोड यहाँ बेसमेन्ट हो नि त मुनि ग्राउन्ड मुनि चाहिँ अर्थक्वेक लोड लाग्दैन माथि माथि लाग्छ त्यही भएर अलिक बढी रिइन्फोर्समेन्ट तल कम रिइन्फोर्समेन्ट अब के गर्ने भन्दाखेरि जस्तै यो कलममा कति रिइन्फोर्समेन्ट राख्ने भन्ने कुरा सबैभन्दा बढी कुन हो यहाँनिर 10,578 10,607 सो 10,607 लिने म्याक्सिमम रिइन्फोर्समेन्ट एरिया नम्बर अफ बार फाइन्ड आउट गर्ने अनि सबैमा राख्नु पर्यो त्यही युनिफर्मिटी मेन्टेन गर्नु पर्यो सबैमा त्यही राख्ने अझ इकोनोमिकल सेक्सन गर्नु छ भने जति जति त्यति गर्दा हुन्छ र त्यो केसेसमा के हुन्छ त त्यो अलिकति अनसिमेट्रिकल हुन जान्छ सो त्यो प्लेसमेन्टमा फरक पर्छ तिमीले बेसमेन्टमा 4वटा रड राख्यौ माथि चाहिँ 5वटा राख्दाखेरि चाहिँ त्यो अर्को एउटा रड कहाँ राख्ने भन्ने कुरा हुन्छ नि त त्यही भएर त्यो अनसिमेट्रिकल हुन्छ त यो विक स्पोर्ट त्यही नै हुन्छ त्यही भएर के गर्ने त जति अब यो ठुलो जुन छ त्यही रिइन्फोर्समेन्ट दिने नम्बर अफ बार फाइन्ड आउट गर्ने र सबैलाई तलदेखि माथिसम्म त्यसैको लागि हामीले राख्नु पर्यो सो यो कुराहरू चाहिँ अब जस्तै हेर त यहाँ मुनि चाहिँ यहाँ माथि अलिक बढी आएछ पर्सेन्टेज हेर्नु पर्यो भने कति पर्सेन्टेज रिइन्फोर्समेन्ट छ भन्ने हेर्नु पर्यो भने यसमा जाने अनि डिस्प्ले डिजाइन इन्फो छ अब यहाँनिर के हेर्नु पर्यो त हामीले पर्सेन्टेज हेर्नु पर्यो सो रिबार पर्सेन्टेज भन्ने छ ओके गर्ने चाहिँ यहाँनिर के भयो त रिबार पर्सेन्टेज आयो सो हेर त कति छ पर्सेन्टेजहरू 0. यो 3.92% छ 4. यो अलिक बढी भयो यो के भयो त अलिक बढी भयो यहाँनिर हेर्ने हो भने 0.28% छ तर हामीले बिममा कति हुनु पर्यो मिनिमम रिइन्फोर्समेन्ट बिममा हुनु पर्यो कति 0.8% बिम र कलममा सो 0.8% हामीले कन्सिडर गर्नै पर्यो यदि थोरै भए पनि हामीले कति कन्सिडर गर्ने त 0.8% यहाँ कलममा हेर्न सक्छ हामीले उसले अलरेडी मेन्टेन गरेको छ 0.8 0.8 0.8 0.8 मिनिमम आए पनि सो म्याक्सिमम यो यहाँनिर अलिक बढी रिइन्फोर्समेन्ट भयो 4.23% 4% भनेको अलिक धेरै बढी हो अब हामी यहाँ के गर्न सक्छौँ भन्दाखेरि रिइन्फोर्समेन्टको के गर्नु पर्यो त घटाउनु पर्यो सो यसले कसरी रिइन्फोर्समेन्ट घटाउने भन्ने कुरा हेरौँ त यो अब हामीले ग्रेड बढाइदिउँ 415 हो 415 ग्रेड हामीले युज गरेको छौँ हामीले चाहिँ कति ग्रेड युज गरौँ त 500 सो सेक्सन मेटेरियल प्रपर्टी जाने अर्को ग्रेड हामीले एड गर्ने सो यसलाई कपी गरौँ एड अ कपी अफ मेटेरियल सो यो रिबार म्याट एड न्यू मेटेरियल स्टिल होइन कि रिबार एड गर्नु पर्यो एएसटिएम युनाइटेड स्टेट होइन कि इन्डियन एफी रिबार गर्नु पर्यो र 500 युज गरौँ ओके गरौँ सो यो ओके अब कसरी चेन्ज गर्ने त भन्दाखेरि अब हामीले कहाँबाट चेन्ज गर्न मिल्छ डिफाइनमा जाने सेक्सन प्रपर्टीबाट चेन्ज गर्नु पर्यो हामीले फ्रेम सेक्सन हामीले कुन बिम युज गरिरहेको छौँ त यो बिम युज गरिरहेको छौँ अहिले सो मोडिफाई प्रपर्टी गर्ने मोडिफाईमा जाने यहाँनिर चेन्ज गर्नु पर्यो एफी 500 अब हामी के गर्दैछौँ त बिममा युज हुने ग्रेड अफ स्टिलको ग्रेड बढाउँदैछौँ त्यति गरेको त हामीले खासमा केही पनि गर्नु परेन यहाँनिर ओके गर्ने अरू सेक्सनहरू केही चेन्ज गर्नु परेन ओके गर्ने कलमको पनि चेन्ज गरौँ मोडिफाई गरौँ सो रिबार डेटा एफी 500 सो ओके गरौँ ओके सो हामीले के गरिदिउँ त रिबारको हामीले ग्रेड चेन्ज गरिदिउँ सो फेरि एनालाइसिस गरौँ के हुन्छ प्रिभियस भ्यूमा जानु यसमै थाहा हुन्छ सो फेरि के गरौँ त एनालाइसिस गरौँ रन एनालाइसिस अनि फेरि अलिकति टाइम दिन्छ ओके सो यो एनालाइसिस भइसक्यो अब हामी के गरौँ डिजाइन गरौँ
त्यो डिजाइन भइसक्यो। अब हामी के गर्नु त पर्सेन्टेज स्टिलतिर जागौँ। सो अप्लाई, सो डिस्प्ले डेटा, पर्सेन्टेज रिबार अप्लाई। सो यहाँनिर हामी हेर्न सक्छौँ हामीले ग्रेड बढाउँदाखेरि के भयो त पर्सेन्टेज स्टिल घटेर आयो नि। पहिला 4 थियो यहाँनिर म्याक्सिमम, अहिले 3.81 भयो। सो यसरी हामीले के गर्न सक्छौँ त यो अब यही एक्ज्याक्ट हो भन्ने छैन, अझ यो के भयो त 3% पनि अझ धेरै नै हो स्टिल चाहिँ। सो क्लाइन्टले के भन्छ त अलिकति अझ घटाउनु पर्यो। सो हामीले के गर्नु पर्यो त अब यहाँनिर साइज अफ बिम चाहिँ हामीले बढाउनु पर्यो। अब 500 छ, अब के गर्नु पर्यो त 600 बाई 600। अब जस्तै इक्जाम्पलको लागि 600 बाई 600 बिम राखेर हेरौँ त कति आउँछ यो कलममा रिइन्फोर्समेन्ट। सो के गरौँ त डिफाइन गरौँ सेक्सन प्रपर्टी फ्रेम सेक्सन। अब यो कलम 600 बाई 600 राखौँ हामी, कलम चाहिँ 8 प्रपर्टी। अब कलम 600 बाई 600 कलम राखौँ त कति आउँछ पर्सेन्टेज स्टिल। सो यहाँनिर राखौँ 600। सो यहाँनिर यो राख्दाखेरि केही पनि चेन्ज हुँदैन है त, यो डेटा चाहिँ मस्ट हो। यो डेटा यहाँ चाहिँ हामीले 606 राखिदिउँ, यहाँ 500 छ भने चाहिँ यसले 500 बाई 500 नै लिन्छ, 600 चाहिँ लिँदैन। सो ओके गरौँ। अब हामी भएभरको सबै कलमलाई के गरौँ त कलम 600 बाई 600 चाहिँ बनाउँ। सो के गर्ने त फेरि सेलेक्ट गर्ने, सेलेक्टमा जाने, सेलेक्ट। सो प्रपर्टिज फ्रेम सेक्सन कलम 500 बाई 500 कलम हो, सेलेक्ट गरौँ। सबै कलमहरू सेलेक्ट भइसक्यो। अब यो सबै कलमहरूलाई चाहिँ के गर्ने त 600 बाई 600 बनाउने। सो एसाइनमा जाने, फ्रेममा जाने, सेक्सन प्रपर्टीमा जाने, 600 बाई 600 मा जाने, अप्लाई गर्ने। सो यो कलमहरू के भयो त 600 बाई 600 भइसक्यो। अब यो आएको कलमहरूलाई हटाउनु छ भने के गर्ने त असाइनमा जाने, क्लियर डिस्प्ले अफ असाइन्स भनेको छ। सो यसो गरेपछि हट्छ। कहाँ जाने अरे असाइनमा जाने, क्लियर डिस्प्ले असाइन्स भन्ने छ, यति गरेपछि हट्छ। अब यहाँ के गर्ने फेरि एनालाइसिस गर्ने, डिजाइन गर्ने। सो यो फेरि के गर्ने, यो इटरेटिभ प्रोसेस हो। फेरि यताबाट उता जानु पर्यो, ब्याक फेरि चेन्ज गर्ने डेटा, फेरि एनालाइसिस गर्ने, फेरि डिजाइन गर्ने, फेरि डेटा इन्टरप्रेट गर्ने, हाम्रो रेन्जमा छ कि छैन, हामीले खोजेको अनुसारको डेटा छ कि छैन भनेर यो ट्रायल एन्ड एरर गरिराख्नुपर्छ। डिजाइन यो एनालाइसिस भइसक्यो, डिजाइन गर। यो डिजाइन भइसक्यो। सो पर्सेन्टेज रिबारमा हेरौँ, पर्सेन्टेज रिबार अब तुरन्त अब पर्सेन्टेज के भयो त 2% मा आयो। हामीले साइज बढाउँदाखेरि कलमको साइज बढाउँदाखेरि के भयो त 2% मा आयो। सो 2% चाहिँ हामी चाहिँ के भन्छ त यो एचिभेबल हो, हामी प्लेस गर्न सक्छौँ। सो यतिकै हाम्रो बिल्डिङहरू हेर्दाखेरि ठुल्ठुलो कलमहरू आउँछ, यतिकै बनाएको चाहिँ हुँदैन। यसरी के गर्छ त कति रिइन्फोर्समेन्ट राख्ने, रिइन्फोर्समेन्टको रेन्ज कति हुन्छ, ग्रेड कति छ, म्याक्सिमम रिइन्फोर्समेन्ट पनि हाल्नु हुँदैन, त्यो मिनिमम म्याक्सिमम क्राइटेरियाहरू हुन्छ। सो त्यो अनुसार चाहिँ हामीले के गर्नु पर्यो त यहाँनिर फेरि यो इट्याप्सले 6% लिएर जान्छ, किन हामीले चाहिँ आइएस कोडले कति छ त मिनिमम र म्याक्सिमम, म्याक्सिमम 6%। सो 6% लिएर जान्छ। यदि 6% भन्दा बढी रिइन्फोर्समेन्ट आइराखेको छ भने कलम फेलिङ भनेर आउँछ। जसरी वार्निङ आयो नि त अघि, यति यति कलम यति मेम्बर फेल भइरहेको छ, त्यस्तो आउँछ। त्यही भएर 6% भन्दा बियोन्ड इट्याप्सले आफै लिँदैन, तर हामी चाहिँ बिलो 4% राख्ने सक्दो। सो 600 बाई 600 कलम राख्दाखेरि के भयो त के भयो यहाँनिर 202% आयो। अब यहाँ हेरौँ त यहाँनिर 0.95% छ, यहाँनिर कति छ 1.78% छ। सो हामी चाहिँ यहाँनिर के गर्न सक्छौँ त भन्दाखेरि 2% लिएर यो सबै हामीले डिजाइन गर्न सक्छौँ। यो सबैमा हामी कति पर्सेन्ट प्रोभाइड गर्ने त 2% स्टिल प्रोभाइड गर्ने बेस बनदेखि मुनिदेखि। तर यहाँनिर हामी के गर्न सक्छौँ भन्दाखेरि यहाँसम्म त 2% छ, तर यहाँबाट अलिकति स्लेन्डर सेक्सन बनाउन सक्छौँ नि यो पोर्सनमा। त्यो 600 बाई 600 होइन कि 500 बाई 500 मात्र गर्न सक्छौँ। जस्तै इक्जाम्पलको लागि यो कलमलाई मैले 500 को 500 बनाउने हो भने कति आउँछ त अल्टिमेटली हामीले कति रिइन्फोर्समेन्ट राख्छौँ त 200। 2% हामीले रिइन्फोर्समेन्ट राख्नै पर्ने छ यहाँनिर। अब 2% रिइन्फोर्समेन्ट यहाँ मात्र सेटिस्फाई भइरहेको छ, यहाँ त अलिक कम भयो नि। सो यहाँनिर हामी के गर्न सक्छौँ त हाम्रो कलमको साइज अलिकति घटाउन सक्छौँ। सो कसरी घटाउने त हेरौँ त। सो मैले यो कलमहरूलाई के गरेँ त यो कलमहरूलाई चाहिँ यसको साइज चाहिँ अलिकति घटाइदिएँ। यो घटाउनु मिलेन किन यहाँ त 2% छ। सो यो सेलेक्ट गरेँ, अघिलाई असाइनमा जाने, फ्रेम सेक्सनमा जाने, सेक्सन प्रपर्टीमा जाने। अब यो कलमलाई 400 बाई 400 राखी हेरौँ त के हुँदो रहेछ, अप्लाई, ओके। सो हेरौँ है त यहाँनिर कति कलम छ 600 बाई 600, यहाँनिर 400 बाई 400 कलम हो, अलिकति सिलिन्डर हामीले सेक्सन बनाइदिन्छ। सो डिजाइन गरी हेरौँ,
सो डिजाइन गरी हेर्दाखेरि चाहिँ हेर त एनालाइसिस त्यसले अलिकति टाइम लिन्छ। यो प्रोसेस हामीले चाहिँ गरिराख्नुपर्छ र यो कसरी डिपेन्ड हुन्छ द्याट अगेन डिपेन्ड्स अन इन्जिनियरिङ नलेज, कतिको नलेज छ थ्योरिटिकली कतिको स्ट्रङ छौँ हामी त्यसमा चाहिँ हाम्रो भर पर्छ। के डेटा चेन्ज गर्दाखेरि कस्तो खालको यहाँ आउटपुट आउँछ भन्ने कुरा हामीले थाहा हुनु पर्यो। त्यो कसरी थाहा हुन्छ त बेला डिजाइन गर त्यो अब हामीले पढ्नुपर्छ, बुकहरू पढ्ने, नयाँ नयाँ प्रोजेक्टमा काम गरेको के छ कस्तो छ त्योहरू पढ्ने, त्यसको चाहिँ अपडेट भइराख्ने। सो पर्सेन्टेज स्टिल हेरौँ के छ ओएस भन्ने आइसक्यो यहाँनिर। त 4 कन्क्रिट फ्रेम्स फेल्ड आई वान्ट टु सेलेक्ट। सो फेरि के भयो त यो दुईटा फेल, यो चारवटा फेल भइसक्यो। चारवटा किन फेल भयो त यसले 400/400 को एमएम चाहिँ हामीले अप्लाई गरेको थियौँ, त्यही भएर यो चाहिँ लिएन, यो चाहिँ फेल भइसक्यो। सो अब के गर्ने त यसको साइज अलिक बढाइदिने। सो यसको साइज बढाउँ अहिलेलाई, अब यो फेल भइसक्यो, यो चारवटा फेल भइरहेछ। यसको साइज के असाइनमा जाने, फ्रेममा जाने। अघि हामी 400/400 थियो, अहिले के गरौँ त 500/500 राखेर त मुनिको 600/600 माथिको 500/500 राखेर ओके गर्ने। ओके सो 500/500 भयो। फेरि एनालाइसिस गर्ने। यसको लागि तिमीहरूले के गर्नु पर्यो त अध्ययन गर्नु पर्यो, बानी बसाल्नु पर्यो, किताब पढ्ने, आरसिसीको बुकहरू पढ्ने, डिजाइन डेटाहरू के कस्तो छ, के प्यारामिटरहरू इम्पोर्टेन्ट छ, प्र्याक्टिस गर्नु पर्यो। थ्योरिटिकल नलेजहरू चाहिँ स्ट्रङ बनाउनु पर्यो। इट्याप्स आउँछ भन्दैमा चाहिँ डिजाइन गर्न सक्छु भन्ने छैन। डिजाइनमा धेरै कुराहरू हुन्छ, यो कुन डेटाहरू राख्ने, कस्तो राख्ने, त्यसको आउटपुट के हुन्छ, इकोनोमिकल सेक्सन हुनु पर्यो हाम्रो। सो तिमीले डिजाइन गरिदियो, अरूले इकोनोमिकल सेक्सन तिमीभन्दा राम्रोले इकोनोमिकल सेक्सन डिजाइन गरिदिन सक्छ। सो त्यो भन्ने कुराहरू स्ट्रक्चर इन्जिनियरिङ भन्ने कुराहरू चाहिँ के छ त यो एउटाले गरेको डिजाइन नै पर्फेक्ट छ भन्न चाहिँ मिल्दैन, धेरै कुराहरू हुनसक्छ त्यसमा। अब यहाँनिर के भयो त यो पास भइसक्यो, कुनै पनि फेल भएको चेक गरौँ, अल मेम्बर्स पास। अब के गरौँ त हेरौँ पर्सेन्टेज स्टिल। अब हेरौँ त्यहाँनिर 1% आयो या 2 यहाँ 4% आइदियो। सब यहाँनिर साइज घटाउन मिल्यो त मिलेन, साइज चाहिँ हाम्रो घटाउन मिलेन। साइज चाहिँ के गरेर 600/600 नै राख्ने। सो यसरी थुप्रै कुराहरू यो इटरेटिभ प्रोसेसहरू के चेन्ज गर्नु पर्यो। जस्तै हामी यहाँनिर 3-4 पल्ट धेरै डेटाहरू चेन्ज गरेर हेऱ्यौँ, डेटाहरू फेरि डिफ्रेन्ट आउँछ। सो अब हामीले सुइटेबल कुनमा हुँदाखेरि कहाँनिर लगेर टुङ्ग्याउनु पर्छ भन्ने कुराहरू चाहिँ त्यो तिमीहरूको जजमेन्ट हो, तिमीहरूको इन्जिनियरिङ नलेजले फरक पार्छ त्यो कुराहरू। सो मैले तिमीहरू 5-6 जनालाई चाहिँ एउटै स्ट्रक्चर डिजाइन गर लिएर आऊ भनिदिने हो भने चाहिँ तिमीहरूले 5-6 वटा डिजाइन गरेर लिएर आउँछौ, एउटै हुँदैन। इट्याप सफ्टवेयरले युज गरे पनि एउटै चाहिँ डिजाइन आउँदैन। द्याट इज त्यो चाहिँ म लेखेर भन्न सक्छु, 100% स्योर भन्न सक्छु। तिमीहरू 6 जनाले 6 वटा डिजाइन लिएर आउँछौ, पर्सेन्टेज स्टिल 6 वटा हुनसक्छ फरक। यो बिमको साइजेसहरू फरक हुनसक्छ, कलमको साइजेसहरू फरक हुनसक्छ। सो यसरी चाहिँ डिजाइन चाहिँ मान्छे पछि स्ट्रक्चर इन्जिनियर पछि फरक हुन्छ। एउटा के हुनु पर्यो भन्दाखेरि चाहिँ जति सक्दो हाम्रो स्ट्रक्चर चाहिँ इकोनोमिकल हुनु पर्यो। अब इकोनोमिकल हुनलाई चाहिँ के गर्नु पर्यो त मिनिमम रिन्फोर्समेन्ट हालेर डिजाइन गर्नु पर्यो। फेरि हाम्रो कलमहरूको बिमहरूको साइज पनि ठुल्ठुलो हुनु भएन। सो त्यो दुईटै कुरा जहाँनिर मिटिगेट, जहाँनिर मिनिमल भएर बस्छ दुईटै कुरा, त्यो नै हाम्रो के हुन्छ सेक्सन चाहिँ हाम्रो स्ट्रक्चर चाहिँ प्रपरली डिजाइन भएको स्ट्रक्चर हुन्छ। सो यो कुराहरू फेरि के हुन्छ त बेस्ड अन यर इन्जिनियरिङ सेन्स, कतिको नलेज छ, कतिको कमान्ड छ तिमीहरूलाई, र आइएस कोडल प्रोभिजनहरू कतिको थरो भएको छ तिमीहरू, त्यो कुन कोडल प्रोभिजन युज गरेर गरेका छौ, कतिको कम्प्याटिबिलिटी छ, त्यो भन्ने कुराहरू चाहिँ त्यो ठ्याक्कै डिजाइनमा तिमीहरूले डिजाइन आउटपुट जुन निकाल्छ त्यसमा देखिन्छ। सो यो 1-2 पल्ट 3 पल्टमा एचिभ हुँदैन। यसको लागि तिमीहरूले एन नम्बर अफ टाइम्स प्र्याक्टिस गर्नु पर्यो। भइसकेको प्रोजेक्टलाई तिमीहरूले फेरि गरेर हेर्नु पर्यो, कम्पेयर गर्नु पर्यो के मिलेको छ छैन भन्ने कुरोहरू, त्यसलाई कसरी इम्प्रुभमेन्ट गर्न सकिन्छ त्यो कुराहरू तिमीहरूले चाहिँ आफै सेल्फ स्टडी गरेर चाहिँ त्यो कुराहरू थाहा पाउनुपर्छ। अथवा कोही सिनियर छ भने सिनियरसँग सोध्ने, कन्सल्ट गर्ने, यो यस्तो आइराखेको छ है त, यो कसरी गर्ने, मिटिगेट के गर्ने, यसको इफेक्ट के हुन्छ भन्ने कुराहरू कन्सटेन्टली तिमीहरूले सिनियरसँग अथवा कोही अलरेडी प्रोफेसनल छ भने चाहिँ त्योसँग चाहिँ टचमा बस्ने र यो कुराहरू चाहिँ डिस्कस गर्ने इफ यु वान्ट टु बी स्ट्रक्चर इन्जिनियर। सफ्टवेयर आउँछ
भन्दैमा चाहिँ म डिजाइन गर्न सक्छु भनेर चाहिँ यो भन्न सक्दैन। यो भनेको कन्फिडेन्स हुनु पर्यो आफूमा, मैले गरेको डिजाइन चाहिँ पर्फेक्ट हो, त्यो कहीँ पनि फेल हुँदैन र इकोनोमिकल हो, क्लाइन्टले चाहिँ मन पराउँछ भन्ने कुरो चाहिँ तिमीहरूले चाहिँ भन्नु पर्यो। नभए यति 4 स्टिल राखिदियो भने चाहिँ 20 लाखमा घर बन्ने घर चाहिँ 35 लाख 40 लाख भइदिन्छ। स्टिल अहिले कस्तो महँगो छ, त्यो कुराहरू चाहिँ हामीले सबै ख्याल गर्नुपर्छ। सो अब यो यसरी डेटाहरू के गर्नु पर्छ, एनालाइसिस र इन्टरप्रेट गर्नु पर्यो। अब तिमीहरूले के गर्नु पर्यो भन्दाखेरि म यही एउटा दुईटा मोडल पठाइदिन्छु, मोडल भनेको यस्तो डेटाहरू पठाइदिन्छु, तिमीहरूले के गर्ने त डिजाइन गर्ने आफैले, एउटा एउटा सबैले डिजाइन गर्ने। यहाँनिर हेर्ने हो भने लोड क्यालकुलेसन्सहरू सबै गरिदिएको छ। यहाँनिर मेम्बर सेल्फ वेटहरू कसरी क्यालकुलेट गर्ने, यो सबै लोडहरू क्यालकुलेट गरेको छ। म यो सेयर गर्छु, तिमीहरू के गर्ने त यो पहिला पढ्ने, यो पढ्ने, त्यस पछाडि कसरी लोड क्यालकुलेसन गरेको छ यहाँनिर, त्यो त्यही लोडहरू के गरेको छ त इनपुटहरू गर्नुपर्छ। जुन वेट लिन्छ नि, हामीले 1 राख्छौँ नि डेड लोडमा, सो त्यो वेटहरू यो यसरी क्यालकुलेट भएको हुन्छ। सो यो चाहिँ यो एउटा डिजाइन पढ्ने, पढिसके पछाडि चाहिँ अनि यसैलाई फेरि तिमीहरूले ट्राई गर्ने, डिफ्रेन्ट डेटाहरू चेन्ज गरेर हेर्ने कस्तो आउँछ, आउटपुटहरू इन्टरप्रेट गर्ने। त्यस पछाडि भोलि आज साँझबाट चाहिँ हामी एउटा अब रियल टाइम प्रोजेक्ट चाहिँ गर्छौँ। एउटा आज चाहिँ अब साँझबाट चाहिँ हामी एउटा रियल टाइम प्रोजेक्ट गर्छौँ। सो मैले तिमीहरूलाई अलरेडी राखेको छु यो चाहिँ, अस्ति पनि थोरै मैले कुरा गरेको थिएँ। सो यो त्यही घरको 3D हो। अब यो घरको 3D हो। त्यस पछाडि यहाँनिर चाहिँ क्याड ड्रइङहरू हो, एलिभेसन्सहरू यहाँनिर छ। त्यस पछाडि आर्किटेक्चर प्लान हो, यो प्लान हो। हामीले यो रियल टाइम प्रोजेक्ट हो, मैले यो गरेर पठाइसकेको छु। सो यही प्रोजेक्ट चाहिँ हामी साँझबाट चाहिँ गर्छौँ त्यसमा। सो अब आज तिमीहरूले के गर्नु पर्यो भन्दाखेरि आज बिदाको दिन पनि हो। यो बिदाको दिन चाहिँ तिमीहरूले मैले अहिले पठाएको चाहिँ म जुन पठाउँछु त्यसलाई चाहिँ तिमीहरूले के गर्नु पर्यो त, सो डिजाइन गर्न सक्नु पर्यो। डिजाइन गरेर मलाई आउटपुट चाहिँ साँझसम्म स्क्रिनसट लिएर चाहिँ इट्याब्स के अरे यो वाट्सएपमा राख्दा चाहिँ हुन्छ। सो साँझबाट चाहिँ हामी यो रियल टाइम प्रोजेक्ट हो एउटा, यो प्रोजेक्ट चाहिँ हामी गर्छौँ।